तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध गर्ने एमालेको अडान कायमै। समिति आवश्यक नरहेको सरकारको प्रश्नोक्ति। प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने काङ्ग्रेसको आशंका। सरकारले क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण नगरेपछि व्यवसायीहरूको हारगुहार। तत्काल ती उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग आग्रह। र साताको अन्तिम दिन शेयर बजारमा तीव्र उतार चढाव बीच 3 अङ्कको सुधार। कारोबार रकम भने 1 अर्ब 78 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले विरोध कायम राखेको छ। प्रमुख प्रतिपक्ष दल एमाले 100 किलो सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म संसद अघि बढ्न नसक्ने अडानसहित बिहिबारका लागि बोलाइएको राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेको हो। बैठकमा बोल्दै एमालेका राष्ट्रिय सभा संसदीय दलका उपनेता भैरव सुन्दर श्रेष्ठले सरकारले सुन तस्करी प्रकरण छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले विमानस्थलबाट यति ठुलो मात्रामा भएको सुन तस्करीका कारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जतमाथि दाग लागेको बताउनुभयो। उहाँले यस प्रकरणमा जोसुकै व्यक्ति संलग्न भए पनि कानुनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले सरकार यस प्रकरणमा गम्भीर हुन नसकेको बरु अहिले नयाँ तथ्यहरू बाहिर आइरहेको भन्दै सरकार उच्च स्तरीय छानबिन समिति बनाउन तयार नभएसम्म संसद अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। हामी के चाहन्छौँ भन्दा यसमा जोसुकै व्यक्तिले संलग्न किन नहोस्, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ भन्ने कुराले हामीले चाहिँ उच्च स्तरीय छानबिनको समितिको माग गरेका चाहिँ थियौँ। सरकारले प्रतिपक्ष पार्टीका सबै मान्यज्यूहरूले कुरा राखिसकेपछि, नेकपा एमाले कुरा राखिसकेपछि कमसेकम सरकार यसको बारेमा चाहिँ गम्भीर हुनुपर्थ्यो। सरकार अहिलेसम्म गम्भीर भएको छैन र नयाँ नयाँ तथ्यहरू चाहिँ अहिले सार्वजनिक भइरहेका चाहिँ छन्। म सम्माननीय अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा म धेरै समय दिन चाहिँ चाहन्न। नेकपा एमाले यी सबै कुराहरूलाई ठुलो हेरेर बस्ने पक्षमा छैन। हामी पनि सदनमध्ये कहिले सत्ता बसे कहिले प्रतिपक्ष भएका चाहिँ छौँ। यी कुराहरूको तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कानुनको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि नबढाइयोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको 100 किलो तस्करीको सुन अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्दै एमाले राष्ट्रिय सभा सहित प्रतिनिधि सभा बैठक लगातार अवरुद्ध गर्दै आएको छ। एमालेको अवरोध पनि राष्ट्रिय सभाको अर्को बैठक साउन 22 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करीमाथिको छानबिन भइरहेकाले सोका लागि उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। उहाँले वर्तमान सरकार अनियमितता, भ्रष्टाचार, व्यथिति, तस्करी नियन्त्रणका लागि दृढतापूर्वक अगाडि बढिरहेको उल्लेख गर्दै विभागले गरेको अनुसन्धानमा आशंका नगर्न आग्रह पनि गर्नुभयो। विगतमा पनि सुन तस्करीको अनुसन्धान गर्न समिति गठन नबनेको दृष्टान्त प्रस्तुत गर्दै मन्त्री शर्माले यस घटनाको रुट कजमा पुग्न लागिरहेको बताउनुभयो। उहाँले विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह पनि गर्नुभयो। सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। अहिले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ, समय कुरेर हेर्नै पर्छ। साँच्चीकै अब आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले नै बनाउन सकिन्छ। सोही प्रकरणलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै सङ्घीय संसदको दुवै सदन अवरुद्ध गर्दै आएको छ।
मन्त्री शर्माले संसदमा गरिरहेको अवरोध हटाउने विषयमा समेत कुराकानी भइरहेको उल्लेख गर्दै छिट्टै सदनमा देखिएको अवरोध हट्नेमा विश्वास समेत व्यक्त गर्नुभयो। विभागले यही साउन 3 गते विमानस्थल भन्सारबाट बाहिरिएको अवस्थामा झन्डै 100 किलो सुन बरामद गरेको थियो। विभागले सो प्रकरणमा संलग्न भएको आशंकामा 18 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। मन्त्री परिषदको बैठकले विश्व बैंक र एसियाली विकास बैंकसँग अनुदान र सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धको दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। मन्त्री शर्माले खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर अर्थात् करिब 2 अर्ब 62 करोड रुपियाँ बराबरको अनुदान सहायता प्राप्त गर्ने र सार्वजनिक वित्तीय व्यवस्थापन र विकसित सेवा प्रभाव कार्यक्रम सुदृढ गर्ने कार्यक्रम 1 का लागि एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 13 अर्ब 13 करोड रुपियाँ बराबरको बजेटरी सहायताको रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धको दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। र फेरि पनि त्यसै गरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब रु 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा स्ट्यान्डिङ पब्लिक फाइनान्सियल म्यानेजमेन्ट एन्ड डेभलप्ड सर्भिस डेलिभरी कार्यक्रम उपकार्यक्रम 1 को लागि एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर करिब रु 13 अर्ब 13 करोड बराबरको बजेटरी सहायताका रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिने विषयमा नेपाल सरकारको तर्फबाट यो दोहोरिएछ। अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठन गर्ने भन्ने यो दुईटै कार्यक्रममा यो खाद्य तथा पोषणमा पनि र यो कार्यक्रममा पनि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले दिगो भू व्यवस्थापन मार्फत लखनदेही नदी बेसिनका जलाधारहरूको पुनः उत्थान जीविकोपार्जनमा सुधार परियोजनाका लागि विश्व वातावरण सुविधा GFबाट प्राप्त हुने 15,55,505 अमेरिकी डलर करिब 20 करोड 22 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। यस्तै पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा गठन भएको सार्वजनिक संस्थान सुझाव समितिको म्याद 2 महिना थप गर्ने, चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिका लागि नाम सिफारिस गर्न सिफारिस समिति गठन गर्ने र सोही उपदफाको खण्ड ग बमोजिमको सदस्य पदमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका प्राध्यापक डाक्टर लोचन श्रेष्ठलाई तोक्ने, विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 लाई पनि स्वीकृत गर्ने, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृत दिने, श्रम पहिलो संशोधन नियमावली 2080 स्वीकृत गर्ने निर्णय गर्ने लगायतका निर्णय पनि भएको छ। सत्तारूढ दलकै नेताहरूले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नता हुन सक्ने आशंका व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले 100 किलो सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको गठनको माग गर्दै गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरिरहेका बेला सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेताहरूले यस प्रकरणमा प्रधानमन्त्री दाहालको संलग्नता हुन सक्ने आशंका व्यक्त गरेका हुन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताउनुभयो। सुन समातिएको हप्ता दिन अघिसम्म प्रधानमन्त्री दाहालको स्वकीय रहनुभएका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBलाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको स्पष्ट पार्नुभयो। उहाँले प्रहरीले अनुसन्धानमा संलग्न नगराए राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराउनुको कारण सञ्चार माध्यमहरूले खोज्नुपर्ने बताउनुभयो। राजस्व अनुसन्धान नेपाली काङ्ग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो, प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो। शेरबाजीको पालामा हामीहरूले पटक पटक शेरबाजीले पनि त्यो बेला बोल्नु भएको थियो, यो होइन हामी फर्काउनुपर्छ भनेर।
उहाँले फर्काउनु भएन। हामीले भनिराख्यौँ फर्काउनुहोस्, यो गलत हुन्छ भने। अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन। यो सोच्नुहोस्, मैले खालि तपाईँहरूलाई ऊ मात्रै दिएको, खुराक दिएको, तपाईँ ऊ दिएको हो, त्यो बुझ्नुहोस् तपाईँहरू के हुँदैछ भन्ने कुरा। त्यति मात्रै होइन, जो डिजी हुनुहुन्छ त्यसको 10 दिन पहिले, सुनकाण्डभन्दा 10 दिन पहिले या 7 दिन पहिले हो क्या अरे मलाई लाग्छ, प्रधानमन्त्रीजीको पिए हुनुहुन्थ्यो। अब सोच्दै जाउँ यसरी के हुन्छ, हामी कहाँ पुग्न खोज्दैछौँ। इन्ट्रेस्टिङ तपाईँको सुनकाण्डमा मलाई बडा इन्ट्रेस्टिङ के लागिरहेको छ भने सिबिआई इन्भल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सिआइबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। काङ्ग्रेस नेता कोइरालाले सुन तस्करी प्रकरणको अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्किने र सुन तस्करी प्रकरणबारे भइरहेको अनुसन्धान ओझेलमा पर्ने दावी गर्दै भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण अहिले सुन प्रकरणपछि सेलाएको जिकिर पनि गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा माथिल्लो तहका नेताहरूको संलग्नता रहेको आशंका गर्दै घटना सामसुम बनाउने प्रयास भइरहेको बताउनुभयो। उहाँले देशमा अराजकता र दण्डहीनता बढिरहेको भन्दै मानिसको हत्या गर्नेहरूलाई राजनीतिक लेपमा छुट दिनु देशको लागि राम्रो नभएको पनि जिकिर समेत गर्नुभयो। भ्रष्टाचारले देशलाई हरेक सेक्टरमा गाँजेको छ। हेर्नुहोस्, अहिले हेर्नुहोस्, भुटानी शरणार्थीबाट सुरु भयो, भुटानी शरणार्थीको एउटा अगाडि बढ्दै थियो, फेरि साइडलाइन लागेको छ। त्यसपछि के आयो, ललिता निवास जग्गा प्रकरण आयो, त्यो इस्यु पनि अगाडि बढ्दै गयो, ठ्याक्क गरेर रुक्छ। किन रुक्छ भने माथि कहीँ न कहीँ कोही न कोही मानिसहरू परिरहेका छ। मान्छे मार्नुहुन्छ, राजनीतिक लेप लगाइदिन्छौँ हामी, अनि त्यो छुट्छ ती व्यक्तिहरू। सुप्रिम कोर्टले निर्णय गरे हुन्छ, उच्च अदालतले निर्णय गरे हुन्छ, जिल्ला अदालतले निर्णय गरे हुन्छ, तिनीहरू पनि छुटिरहेका हुन्छ। त यस्ता यी कुराहरूलाई हामीहरूले ठिक राख्न सकेनौँ भने देश अराजकतातिर जान्छ र गइरहेको आभास तपाईँहरूले पनि पाइरहनु भएको छ, हामी सबै नेपालीले पाइरहेका छौँ। काङ्ग्रेस नेता कोइरालाले प्रमुख प्रतिपक्ष दल एमाले संसद अवरोध गरिरहेको प्रसङ्ग निकाल्दै बोल्ने कुरा संसदमा बोल्दा राम्रो हुने र त्यसमा सत्तापक्षका सांसदहरूले पनि आफ्नो धारणा राख्नु पाउने बताउनुभयो। कुनै घटना आउने बित्तिकै शीर्ष 3 दलका नेताहरू छलफलमा बसिरहेको प्रति पनि उहाँले आशंका व्यक्त गर्नुभयो। यस्तै नेता कोइरालाले पार्टी सभापति शेरबहादुर देउवासँग आफू नमिलेको र बोलाएपछि मात्रै पार्टी सभापति कहाँ जाने गरेको स्पष्ट पार्दै सभापतिले गरेको गल्ती र कमी कमजोरीहरूमा आफूले असहमति राखिरहेको पनि जानकारी गराउनुभयो। क्रसर व्यवसायीहरूले कानुन बमोजिम दर्ता भएका उद्योगहरू तत्काल नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासङ्घले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेको क्रसर, खानी तथा बालुवा उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन माग गरेको हो। अध्यक्ष सीताराम न्यौपानेले 77वटै जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सञ्चालित क्रसर उद्योगहरू हालसम्म पनि नवीकरण नभएको भन्दै तत्काल नवीकरण गरी क्रसर उत्पादन, उत्खनन तथा बिक्री वितरण गर्ने वातावरण सरकारले बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारको विभागीय मन्त्रालयहरू, गृह, भौतिक पूर्वाधार र अर्थ मन्त्रालयमा क्रसर उद्योग दर्ता नवीकरणको लागि जाँदा एउटा मात्रै निकायले गर्न नसक्ने जवाब दिएको भन्दै जिम्मेवार निकायहरूको जवाफले निजी क्षेत्रको अभिभावक नभएको अनुभव भएको गुनासो गर्नुभयो। उहाँले प्रधानमन्त्रीले राष्ट्रिय क्रसर उद्योग दर्ता नवीकरण नहुनु राष्ट्रिय समस्या भएको भनिरहेकाले तत्काल निर्णय गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले मन्त्री परिषदले गरेको निर्णय आजसम्म कार्यान्वयन नहुँदा क्रसर उद्योगमा ठूलो समस्या आएको पनि बताउनुभयो।
के कारण छ समयलाई कुर्नुपर्ने? सरकारले समयलाई कुर्नुपर्ने कारण के हो? यदि समस्या बनाएर त्यो समस्यामा खेलिरहने सरकार हो भने अब यो चाहिँ यसको चाहिँ धैर्यताका साथ तपाईँको भदौमा गर्ने, असौजमा गर्ने, कात्तिमा गर्ने भन्ने किसिमको कुरा आउँछ। होइन, समस्या समाधान गरेर जानुपर्छ भनेदेखि त कानुन सम्बद्ध दर्ता भएका उद्योगहरू नवीकरण नगरेर तपाईँको सञ्चालन गर्ने वातावरण सरकारले नबनाउने, अनि निर्माण व्यवसायहरूलाई क्रसर व्यवसाय बन्द छ भनेर यतापट्टिको समस्या देखाउने, अनि निर्माण व्यवसायले आवाज उठाउँदाखेरि होइन निर्माणलाई हामीसँग दिने पैसा छैन भनेर कि सरकारले यसरी तपाईँको एकदम स्पष्ट कुरा गर्नु पर्यो। होइन भने नेपाल सरकारको आज नेपाल सरकार कमजोरी हुनु भने त हाम्रो मोडल डाउन हुनु नि त, नागरिकहरूको मोडल डाउन हुनु नि त। नेपाल सरकारले तपाईँको चाहिँ निर्णय गरेको मन्त्री परिषदको निर्णय आजसम्म कार्यान्वयन नहुँदाखेरि त्यो चाँडोभन्दा चाँडो सरकारले लागू गर्नुपर्छ। त्यो चाँडोभन्दा चाँडो त्यो भाषा सुधार गरेर त्यसमा भनिएको छ कानुनसम्म दर्ता भएका उद्योग, मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिरेर त्यस्ता उद्योगले चाहिँ नवीकरण गरी सञ्चालन गर्नुपर्ने भन्ने शब्दमा एउटा चाहिँ नवीकरण भन्ने शब्द छुटाएको छ सरकारले। हामीले त्यो कुरो ध्यान आकर्षण गराएका छौँ। त्यो शब्द सुधार गरेर सरकारले चाँडोभन्दा चाँडो यसको निकास दिनुपर्छ। महासङ्घका अध्यक्ष न्यौपानेले उद्योगले सरकारले तिर्नुपर्ने कर तिरेर नवीकरण गरी सञ्चालन गर्ने विषयमा तत्काल निकास दिनुपर्ने पनि बताउनुभयो। मन्त्री परिषदको बैठकले दर्ता भई सञ्चालनमा भएका तर मापदण्ड लगायत कारण नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कर र दस्तुर लिएर 2080 असार मसान्तसम्म यथावत सञ्चालन गर्न पाउने निर्णय गरेको थियो। तर हालसम्म सरकारले मातहतका निकायमा कुनै निर्देशन दिएको छैन। विभिन्न मुलुक तथा नियोगका लागि प्रस्तावित 6 जना राजदूतहरूको नियुक्त हुने पक्का भएको छ। संसदीय सुनवाई विशेष समितिको बिहिबार बसेको बैठकले विभिन्न मुलुक तथा नियोगका लागि प्रस्तावित 6 जना राजदूतहरूको नाम सर्वसम्मत अनुमोदन गरेको हो। सरकारले गत असार 26 गते न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घीय नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्यान्डका लागि धनबहादुर ओली र फ्रान्सका राजदूतमा सुदूर भट्टराईको नाम प्रस्ताव गरेको थियो। सुनवाईलाई विशेष समितिले 10 दिनको समयावधि राखेर उनीहरू विरुद्ध उजुरी आह्वान गरेकोमा 5 वटा उजुरी दर्ता भएको थियो। उक्त उजुरी छलफल गर्न नै लायक नभएकाले त्यसमाथि छलफल नगरी संसदीय सुनवाई प्रक्रिया अघि बढाउने विषयमा बैठकमा आम सहमति भएको थियो। जसअनुसार आज सुनवाई समितिमा प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना पेश गरेपछि बैठकले 6 जना नै राजदूतहरूको नाम सर्वसम्मत अनुमोदन गरेको समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उल्लेखित पदमा प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा जम्मा 5 वटा उजुरी प्राप्त हुन आएका, जसमध्ये 3टा उजुरीहरू सैद्धान्तिक प्रकृतिका रहेका थिए भने 2टा उजुरीहरू व्यक्ति केन्द्रित रहेका थिए। संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 19 अनुसार प्रस्तावित व्यक्तिहरूले प्रस्तावित पदका लागि आफ्नो योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी वहन गर्ने सन्दर्भमा आफ्नो अवधारणा, कार्ययोजना र सोचका सम्बन्धमा प्रस्तुतीकरण गर्नुभएको थियो। उहाँहरूले गर्नुभएको प्रस्तुतीकरण र प्राप्त उजुरीहरूमाथि समितिले विस्तृत रूपमा छलफल गरेको थियो। छलफल पश्चात समितिको आज बसेको बैठकले प्रस्तावित सबै व्यक्तिहरूलाई प्रस्ताव गरिएको पदमा नियुक्तिको लागि सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्यसञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन गरेको छ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार विभिन्न मुलुक तथा नियोगका लागि प्रस्तावित 6 जना राजदूतहरूको नियुक्त हुने पक्का भएको हो। साताको अन्तिम कारोबार दिन शेयर बजार तीव्र उतार चढावबीच 3 अङ्कले बढेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिपछि लगातार घट्दो क्रममा रहेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबारदेखि भने घट्न रोकिएर सामान्य वृद्धि भएको थियो। बिहिबार पनि दिनभर उतार चढावका बीच नेप्सेमा 3 अङ्कको सुधार देखिएको छ। यो सँगै नेप्से परिसूचक 289.89 अङ्कमा पुगेको छ। यस दिन विकास बैंक, वित्त, होटल र पर्यटन, जलविद्युत र निर्जीवन बिमा बाहेकका समूहले समग्र परिसूचक घटाएको छ। बढेको बजारमा कारोबार रकम भने घट्दो क्रममा
देखिएको छ। अघिल्लो दिन 1 अर्ब 81 करोड 24 लाख रुपियाँ बराबरको सेयर किनबेच भएकोमा आज भने 1 अर्ब 78 करोड 19 लाख रुपियाँमा सीमित भएको छ। जसमध्ये शिवम सिमेन्टको सबैभन्दा धेरै 9 करोड 23 लाख रुपियाँको सेयर कारोबार भएको छ। यस दिन सपोर्ट लघुवित्त र एनआइबिएल ग्रोथ फन्डको सेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने प्रोग्रेसिभ फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै 5.19%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध गर्ने एमालेको अडान कायमै। समिति आवश्यक नरहेको सरकारको प्रश्नोक्ति। प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने काङ्ग्रेसको आशंका। सरकारले क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण नगरेपछि व्यवसायीहरूको हारगुहार। तत्काल ती उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग आग्रह। र साताको अन्तिम दिन शेयर बजारमा तीव्र उतार चढाव बीच 3 अङ्कको सुधार। कारोबार रकम भने 1 अर्ब 78 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।